मिरिक नगरवासीहरुको निम्ति बंगालबाड़ी अर्थात बंगालको घर योजना अन्तर्गत चौथो चरणको घर निर्माण कार्य सुरु हुने भएको छ। मिरिक नगरपालिकाले आज दिनभरि जसो नै माइकिङ गरेर उक्त जानकारी नगरवासीलाई गराएको छ। यस योजना अन्तर्गत मिरिक नगरवासी जसले विगतमा यस सहुलियतको उपभोग गर्न सकेका थिएनन् उनीहरू सबैले घरको निम्ति आवेदन गर्न सक्नेछन्। यसै सन्दर्भमा अझ थप जानकारी दिँदै मिरिक नगरपालिकाका सह अभियन्ता निमासाङ तामाङले यसरी बताएका छन्। अहिले हाम्रो फोर्थ फेज 21-22 लागि चाहिँ तपाईँहरूले जो जो इच्छुक अब जो जसले घर पाउनु भएको छैन अहिलेसम्म कतिजनाले थाहा नपाएर कतिवटा कारणहरूले गर्दा नपाउने बेनिफिसियरीहरूले चाहिँ तपाईँहरूले अहिले तपाईँहरूको वार्ड काउन्सिलरसँग सम्पर्क गर्नुहुन्छ भने उहाँहरूलाई गर्दा पनि हुन्छ, नभए म्युनिसिपालिटी अफिसमा आएर हाम्रो मलाई नै भेट्दा भइहाल्छ। भेटेर तपाईँहरूको नेसेसरी डकुमेन्ट्सहरू जस्तै आधार कार्ड, भोटर कार्ड, पासपोर्ट साइज फोटो, तपाईँको नोमिनीको रिलेसनको आधार कार्ड पनि चाहिन्छ, त्यो डकुमेन्ट्सहरू तपाईँहरूले बुझाएपछि हामी तपाईँहरूलाई त्यो बेनिफिटमा हामी तपाईँहरूलाई इन्क्लुड गर्नु सकिहाल्छौँ। खासमा चाहिँ अब यसमा चाहिँ बिपिएल फ्यामिली नै हुनुपर्ने हो, तर अब हाम्रो चाहिँ यो बिपिएल लिस्टहरू अलिकति ठिक नभएको कारणले गर्दा चाहिँ तपाईँहरूले एप्लाई गर्नु सक्नुहुन्छ। जो चाहिँ अब नेसेसरी छ, निडी, अब जसको घर पक्का घर छैन। यो स्किम चाहिँ के हो विशेष गरी भन्दा चाहिँ तपाईँको जसको च्यादरको घर छ त्यो च्यादरको घरलाई चाहिँ स्ल्याब गर्ने स्किम हो। त्यसले गर्दा अब हाम्रो त यहाँ प्रायः सबै वार्डमै पक्का घर त छैन, त्यसले गर्दा सबै बेनिफिसियरीले एप्लाई गर्नु सक्नुहुन्छ। जसले चाहिँ पाएको छैन, पाउनेले चाहिँ पाएन। हाम्रो यो चाहिँ तपाईँको 17-18 हाम्रो 300 घर पास भएको थियो, त्यो अहिले रनिङ छ, हुँदैछ। त्यसमा 300 हाम्रो लगभग 200 त कम्प्लिट भएर पनि मान्छेहरू सरिसकेको छ। तपाईँको त्यसपछि 18-19-20 हाम्रो 650 सेङ्सन थियो, त्यो पनि हाम्रो सुरु भइसकेको छ। 650 तपाईँको लगभग 350-400 हाम्रो कम्प्लिट भइसक्यो, अरू हाम्रो अनगोइङमा छ। त्यसपछि छ हाम्रो 19-20, त्यसमा चाहिँ तपाईँको अब हाम्रो अहिले हालैमा 400 सेङ्सन भएको छ। त्यसमा तपाईँको सोमबार 1-2-3 वार्डको कलेक्सन हुन्छ, त्यसपछि मङ्गलबार तपाईँको 4-5-6 र बुधबार तपाईँको 7-8-9 वार्डहरूको चाहिँ बेनिफिसियरी कन्ट्रिब्युसन उठाएर उहाँहरूको अकाउन्टमा हामी पैसा हालिदिन्छ। त्यो पछि यो थर्ड फेजको घर पनि हाम्रो सुरु भइहाल्छ चाँडै। त्यसपछि छ हाम्रो 20-21, त्यो चाहिँ हाम्रो 850, त्यो पनि हाम्रो मोटामोटी अप्रुभ भइसकेको छ, डिपिआरहरू सबै जम्मा भइसकेको छ। त्यसको चाहिँ फन्ड स्याङ्सन चाहिँ हाम्रो भएको छैन, त्यो पनि भएपछि त्यो पनि सुरु भइहाल्छ। त्यो चाहिँ फोर्थ फेज। अहिले जुन हामीले यो जुन एडभर्टिजमेन्टहरू गर्दैछौँ, माइकिङहरू गर्दैछौँ, यो चाहिँ तपाईँको फोर्थ फेजको। त्यसमा चाहिँ तपाईँले जो जो इच्छुक बेनिफिसियरी हुनुहुन्छ उहाँहरूले एप्लाई गर्दा भइहाल्छ। हामीले खासमा त अब हाम्रो लास्ट डेट त पार भइसकेको छ, तर अब मिरिकको जुन हिसाबको कामको प्रोग्रेस छ, कलकत्ता पनि एकदम सेटिस्फाइड हुनुहुन्छ, हाम्रो सिलगढी एमइडी डिपार्टमेन्ट पनि एकदमै सेटिस्फाइड हुनु भएकोले गर्दा मिरिकलाई चाहिँ अलिकति टाइम एक्सटेन्सन दिनुभएको छ। हामीले नेक्स्ट विकभित्र चाहिँ यो सबै कागजपत्रहरू, बेनिफिसियरी लिस्टहरू जम्मा गर्नुपर्नेछ, त्यसले गर्दा हामीले मङ्गलबारसम्म चाहिँ हामीले टाइम दिएको छौँ बेनिफिसियरीलाई, बुधबारदेखि चाहिँ हाम्रो काम चालु भइहाल्छ। अच्छा, यो जम्मै फेसमा टोटल कतिवटा हाउसिङ प्लान हो? एक्चुअलमा हो भने चाहिँ खासै हाम्रो चाहिँ फोर्थ फेजसम्म मात्रै थियो है, 2200 हो। तर अहिले हिजो मात्रै हाम्रो चेयरम्यान साहबलाई चाहिँ कलकत्ताबाट फोन आएर मिरिकको लागि चाहिँ अझै कोटा बढाइदिनु भएछ। अब त्यो चाहिँ हाम्रो मिरिकको लागि चाहिँ एउटा सौभाग्य पनि हो, प्लस खुसीको कुरा पनि हो, किनभने कतिजना बेनिफिसियरीहरू छुटिएर गएको छ। अब इमर्जेन्सीमा हुन्छ, अब कतिवटा उहाँहरूले चाल पाउँदैन, त्यसले गर्दाखेरि त्यो सुनौलो मौकामा चाहिँ अब जति पनि छुटिएको छ उहाँहरूले एप्लाई गर्दा हुन्छ।